बच्चा माथिबाट फालेको हो भने तपाईँको तलब आएर त्यो जाली छ, त्यहाँ त्यो जालीमा अड्किन पनि सक्थ्यो होइन। त्यहाँ भोलि गएर त्यहाँ यसो नानीलाई हेर्दाखेरि मसँग फोटो प्रत्यक्ष छ, त्यो चोटहरू लाग्न सक्थ्यो, त्यो चोटहरू केही लागेको छैन, नानी एकदम पोल्टेज मसँग त्यसको फोटै छ। जमिनेहरूको बच्चा ल्याएर फ्याँकेको छ देखियो। अब यसमा अब भनौँ प्रशासनले अपराधीहरूलाई ल्याएर झुन्याएर मार्नुपर्छ यसलाई। त्यस्तै गरेर महिना पुगेको बच्चा अरे, महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके, कहाँबाट आयो, अब बिहान यहाँ नानीहरूले देखेर अनि भन्दाखेरि हाम्रो पनि भन्नु वरिपरि हो। दुईवटा टोलमा खोजिसकेपछि यो पक्कै पत्ता लाग्छ। यो आमाको आशंका चाहिँ पक्कै टाढाबाट ल्याएनन् भन्ने कुरा हो। हजुर हजुर। साल चाहिँ फ्याँकेको, नाल चाहिँ भएको भन्ने कुरा? नाल छ, नाल छ। त्यो फोटोमा चाहिँ तपाईँको मैले खिचेको फोटोमा पनि अहिले राम्ररी हेर्नुहोस्, त्यो नाल भर्खर लामै छ। हजुर। झापा जिल्लाको मेचीनगर नगरपालिका वडा नम्बर 7 स्थित पालिया पुलभन्दा केही तलतिरपट्टि एकजना नवजात शिशु एक दिने बच्चालाई मारेर फ्यालिएको अवस्थामा फेला परेको छ। उक्त बच्चाको शव पानीमा तैरिरहेको फेला परेको थियो। दर्शकबिन, अहिले हामी त्यही ठाउँमा पुगेका छौँ र यहाँको स्थानीयको भनाइअनुसार त्यो ठाउँमा अहिले केटाकेटीहरू जान डराउने, रातभरि तर्सिने, कराउने, साथसाथै स्कुल जान नमान्ने समेत भइरहेको छ। उक्त ठाउँमा एकदमै ज्यादा त्रास भएको स्थानीयहरू बताउँछन्। यो फोटोदेखि लिएर नानीलाई यहाँ पुलिस प्रशासनले पल्टाएर हेर्दाखेरि पनि नानी उमेर महिना मरेरै जन्मिएको नानी महिना पुगेको महिना पुगेको छ। हजुर। यसमा त्यो आधी महिनामा यसो लगभग 3 महिना 4 महिनामा फालेको नानी होइन, महिना पुरा भएर जन्मेर फालेको नानी हो। एउटा कसैले त्यस्तै अब त्यसरी फाल्नु थियो, त्यस्ता पापीहरूले फाल्नु थियो अरू थियो भन्दा बरु राम्रो नानी सर्लकै राम्रो थियो भने एउटा बाटोमा कसैलाई कार्टुनमा हालेर राख्दै थियो भने एउटा लिएर जान्थ्यो। प्लास्टिकको फोटोग्राफ त्यो ढुङ्गामा चाहिँ पड्किएको थियो अनि यहाँपट्टि हाम्रो भाइले पो त्यहाँ छिमेकी भाइले पारी सौदा लिन जाँदाखेरि आउँदाखेरि चाहिँ त्यहाँनिर बच्चा अब यी बच्चा रहेछ भनेर भन्दाखेरि चाहिँ मेरो आमाले चाहिँ कुदेर गएर आए लु अब कसको यो बच्चा के हो यो भगवान् भनेर भन्दाखेरि चाहिँ अनि हामीले अब एकैचोटि पुलिस प्रशासनलाई छुन ओर्न कसैलाई पनि दिएनौँ होइन, पुलिस प्रशासनलाई बोलाएर अनि यो बच्चाको अनुसन्धान गर्दाखेरि अब उहाँहरूले अनुसन्धान चाहिँ गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो एकदम भइरहेको छ। यसरी अब विविध तरिकाले ढालिदिने भोलि चाहिँ केस ठुलो ठुलो केस ल्याएर यहाँ लडाइदिएला होइन। अब हामी यहाँ खोलाकै घर भए पनि अब यो सबै तनाव त हुन्छ। जस्तो अब जस्तो मलाई अचम्म लागेको छ, जस्तो हेर्नु न अब यो यहाँबाट हेर्दाखेरि होइन करिब चाहिँ 10 मिटर माथि पुल छ, हाइवे छ होइन। जस्तो त्यो बच्चा माथिबाट फालेको होइन, बच्चा माथिबाट फालेको हो भने तपाईँको तलब आएर त्यो जाली छ, त्यहाँ त्यो जालीमा अड्किन पनि सक्थ्यो होइन। त्यहाँ भोलि गएर त्यहाँ यसो नानीलाई हेर्दाखेरि मसँग फोटो प्रत्यक्ष छ, त्यो चोटहरू लाग्न सक्थ्यो, त्यो चोटहरू केही लागेको छैन, नानी एकदम पोल्टेज मसँग त्यसको फोटै छ। हजुर। त्यो साल चाहिँ फ्याँकेको, नाल चाहिँ भएको भन्ने कुरा? नाल छ, नाल। त्यो फोटोमा चाहिँ तपाईँको मैले खिचेको फोटोमा पनि अहिले राम्ररी हेर्नुहोस्, त्यो नाल भर्खर लामै छ। हजुर। त्यो छोटो छैन। तपाईँलाई कस्तो लाग्छ यो चाहिँ जस्तो अब अनाधिकृत रूपमा होइन, कसैले चाहिँ अनैतिक सम्बन्धको कारणले घरमा जन्माएर होइन यहाँ ल्याएर चाहिँ फ्यालो कि हस्पिटलमै जन्माएर? नानीको फोटोदेखि लिएर नानीलाई यहाँ पुलिस प्रशासनले पल्टाएर हेर्दाखेरि पनि नानी उमेर महिना मरेरै जन्मिएको नानी हुन्छ, महिना पुगेको छ, महिना पुगेको छ। हजुर। यसमा त्यो आधी महिनामा यसो लगभग 3 महिना 4 महिनामा फालेको नानी होइन, महिना पुरा भएर जन्मेर फालेको नानी हो। एउटा कसैले त्यस्तै अब त्यसरी फाल्नु थियो, त्यस्ता पापीहरूले फाल्नु थियो अरू थियो भन्दा बरु राम्रो नानी सर्लकै राम्रो थियो भने एउटा बाटोमा कसैलाई कार्टुनमा हालेर राख्दै थियो भने एउटा लिएर जान्थ्यो, एउटा पाल्थ्यो। त्यो अबोध बालकको के दोष होइन, बाबु आमाले गलत क्रियाकलाप गर्छन् होइन, त्यस्तालाई चाहिँ सजाय हुनुपर्छ। त्यो भर्खरै जन्मेको बच्चाको त केही दोष थिएन नि, किन मारिहाल्नु? त्यही त, त्यही अचम्म लाग्दो कुरो छ। भनिन्छ नि एसिया मूलमा चाहिँ नेपाल पुलिस भनेपछि यो अनुसन्धानमा चाहिँ सबैभन्दा टप मान्ने गरेको छ। हजुर। अब यो खोला बस्तीमा र कुल अब 40-45 घर बसोबास देखेँ होइन म त यहाँ, तापनि मैले चाहिँ के अनुभव गरेँ भने यहाँको मान्छेको चाहिँ यस्तै तरिकाका यस्तै घटनाहरू घट्दै गयो भने नेपाल
पुलिस प्रशासन किन निदाइरहेको छ हैन किन यो घटना यो खोजी गर्नु पर्यो यो खोजी यस्ता कारबाहीहरुलाई यस्ता फटाहरुलाई चाहिँ ठड्याउनु पर्यो के नहरु घटाइरहने मान्छे मार्ने दुई चार वर्ष जेल बस्ने पैसा दिने अनि फेरि आउने अब फेरि पनि अब मार्दा हुई राख्ने भन्ने दादागिरीहरु यस्ता हुन्छ रहेछन् हजुर हैन जस्तो यस्ता फटाहरुलाई यस्ता कारबाही यसलाई चाहिँ मजाले चाहिँ पुलिस प्रशासनले खोजी गर्नु पर्यो के हजुर यस्ता यो फटाहरुलाई चाहिँ समातेर चाहिँ झुन्याउनै पर्छ यतिकै छोडेर हुँदैन हुँदैन ए तपाईँहरूलाई जस्तो अब यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँहरू नेपाल प्रहरी होइन नेपाल प्रहरीलाई नै हो हजुर होइन हजुर पुलिस प्रशासनलाई नै बाल बच्चा बासिन्दाहरू त्रसित छन् है हजुर त्यो त्रसितबाट चाहिँ अब मुक्त गराउनको लागि सम्बन्धित निकायले चाहिँ अब अपराधी पक्रिदिएर सार्वजनिक गरे राम्रो हुन्थ्यो र अपराधीलाई भँदैसम्मको कारवाही गर्न पाए राम्रो भोलिका दिनमा पनि यस्ता घटनाहरू चाहिँ घट्ने थिएनन् किनभने यस्ता दोषी यस्ता पापीहरूलाई चाहिँ समातेर कारवाही पुलिस प्रशासनले गल्ली गल्लीमा गएर चेप चेपमा छिरेर चाहिँ यी यस्ता फटाहरूलाई चाहिँ पक्रिन पाए गरिदियो भने भोलिको दिनमा यो घटना घट्नेवाला छैन जस्तो अब अहिले त होइन जस्तो अघि उहाँले प्रसङ्ग निकाल्नु भयो अब केटाकेटीहरू पनि डराइरहेको छन् होइन बालबच्चाहरू साना छन् अब घरबाट निस्किनु पनि डर भयो वृद्ध वृद्धलाई पनि डर भयो बाइकको टोल त एकदम असुरक्षित महसुस गर्दै हुनुहुन्छ एकदम भइरहेको छ त्यही भएर चाहिँ हामीले त अब कसलाई भन्ने पुलिस प्रशासनलाई नै भन्ने हो के छ तपाईँको टोल विकास संस्था जुन छ नि तपाईँहरूको टोल विकास संस्थाबाट नै केही चाहिँ पहल भएन जस्तो भन्न खोजेको नेपाल प्रहरीलाई केही चाहिँ गएर आफूले आग्रह गर्ने होइन यो किन यसरी अनुसन्धान फितलो भइरहेछ भन्ने कुराहरू केही बुझ्नु भएको चाहिँ छैन अहिलेसम्म त्यस्तो चाहिँ अहिलेसम्म केही पनि आएको छैन केही आएको छैन ए जस्तो अब तपाईँहरूको यो टोल होइन जस्तो तपाईँको घर यहाँ छ खोला यहाँ छ यही खोलामा ल्याएर बाटो त्यहाँ छ होइन पल्लो टोल नजिकै छ यही खोलामा ल्याएर यहाँ बच्चा फ्यालिन्छ होइन अब यस्तो हुँदा त तपाईँहरूको टोल पनि कतिको सुरक्षित महसुस गर्नुभएको छ त सुरक्षित त पटक्कै भएन नि हजुर अब हिजोको दिनमा यसरी बच्चा फालियो भोलिका दिनमा वयस्क मान्छे फालिएला होइन पर्सिका दिनमा फेरि वृद्ध मान्छे ल्याएर फालिएला हजुर अब नगरपालिकाका नगर प्रमुखहरू किन सुस्ताइरहेका छन् हजुर हजुर परिप्रशासन किन निराइरहेको छ अब यो ठाउँको मान्छे बासिन्दा पनि गरिदिनुपर्ने बासिन्दाहरू एकदम लोलाइरहेका छन् अब यो पीडाले यो बच्चाको पीडाले जाने केटाकेटी बिरामी हुने तर्सिने यस्ता पनि भइरहेछ स्कुल जान पनि डराउँछन् अब यतैबाट यही बाटो यी नानीहरू प्रसिद्ध छन् खेल्ने जग्गै हो यी खोलातिर आउँछन् ओर्छन् खेल्छन् ओर्छन् हजुर यो अलिकति अब यो घाम उताको विषय शीतल महसुस हुन्छ यहाँ बच्चाहरू स्कुलबाट आउनको लागि आउँछन् ओर्छन् अब यो ठाउँमा खेल्छन् केटाकेटीहरू खेलिरहने अनि दिनभरि खेल्ने अब बेलुका भएपछि तर्सिने ओर्ने हजुर अब त्यस्ता घटनाहरू भइरहेछन् जस्तो समाजमा यसरी अशान्ति मचाउने मान्छे लागि चाहिँ नगर प्रमुखहरू भयो हजुर प्रहरी प्रशासनले चाहिँ एकदम कडाइका साथ खोजी गर्नु पर्यो क्या अपराधी पहिला पत्ता लगाइदिनु पर्यो हजुर र खोजी गरिदिनु पर्यो हजुर म आमातिर जान्छु आमा नमस्ते नमस्ते अब यो तपाईँको टोलमा होइन यी घरै अगाडि करेसोमा आँगनमा यसरी चाहिँ कहाँबाट कसले चाहिँ भर्खर जन्मिँदै गरेको बच्चा ल्याएर फ्यालिदियो होइन अब यस्तो मान्छेलाई के गर्नुपर्छ आमा अब यसलाई त अब के गर्नुपर्छ त्यो मान्छेकै जुनी लिएर आएको हो यसलाई चाहिँ कडामा कडा शासन गरेर चाहिँ खोज्नुपर्ने हो अनि यसरी आफ्नै बच्चा फाल्न सकिन्छ त आमा हामी त सक्दैनौँ तर कुन मुटु भएको आइमाईले फ्याँक्यो कि मरदले फ्याँक्यो त्यो मान्छेलाई चाहिँ भरिसके छिटोमा छिटो हजुर कारवाही चाहिँ गर्नै पर्ने हो अनि यो त अब महिलाको मात्रै बच्चा त पक्कै होइन पुरुष नभई महिलाको आफ्नै बच्चा पाउनेको कुरो त भएन होइन त्यो हुँदा त एकजना त दोषी भएन नि यसमा एकजना दोषी भएन अब हाम्रा कनासामा सबै गाउँै हामी दोषी चाहिँ गर्न सक्दैनौँ हजुर प्रहरी शासनले चाहिँ कडामा कडा शासन लिएर चाहिँ गर्नै पर्छ अनुसन्धान गर्नु पर्यो गर्नुपर्छ आमाको माग थियो बुवा के भन्नुहुन्छ मेरो माग पनि त्यही छ जुन व्यक्तिले यस्तो गलत काम गर्यो हजुर तिनलाई चाहिँ कडाबाई सजाय गर्नु पर्यो हजुर र पुलिस प्रशासनले उहाँलाई छिटो खोजी गर्नु पर्यो आमा तपाईँ केही भन्नुहुन्छ सबै त्यही हो हाम्रो पनि माग त्यही हो मेरो पनि माग त्यही हो अब त्यही हो मात्रै होइन कि यो चाहिँ अब त्यो नानीकै विषयमा होइन र कडाभन्दा कडा चाहिँ अहिले खोजेर टोल टोलमा हुन्छ कि कता हुन्छ गरेर चाहिँ त्यसलाई पक्रिनै पर्यो दुई तिनवटा टोलमा खोजिसकेपछि यो पक्कै पत्ता लाग्छ यो आमाको आशंका चाहिँ पक्कै टाढाबाट ल्याएनन् भन्ने कुरा हो हजुर हजुर जमिनेहरूको बच्चा ल्याएर फ्याँकेको छ देखियो हजुर अब यसमा अब भनौँ प्रशासनले अपराधीहरूलाई ल्याएर झुन्याएर मार्नुपर्छ यसलाई त्यस्तै गरेर त्यस्तो बच्चा
महिना पुगेको बच्चा हो फेरि हजुर महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके कहाँबाट आयो अब बिहान यहाँ नानीहरू देखेर अनि भन्दाखेरि हाम्रो पनि भन्नु हो वरिपरि हो बुवाले कति बेला देख्नुभयो हामीले त्यो सबै त्यस्तै होला छ साढे छ बजी देखियो आउँदाखेरि बच्चा कस्तो पो थियो अवस्था अवस्था तपाईँको घोप्टो परेर कोल्टे कोल्टे भएर टाउको उता पूर्वपट्टि फर्केर चाहिँ तिर्सेको थियो नानी त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा चाहिँ नजिकै नै यही यही ठाउँमा हजुर हजुर उत्यो सेतो उयो बगेट एउटा बाटा छ नि हजुर हजुर हो त्यो ढुङ्गामा चाहिँ त्यस्तो तिर्सो भएर चाहिँ बसेको भनेपछि त्यो बच्चा बगाएर ल्याए जस्तो पनि देखिएन होइन बगाएर माथि ल्याउँदाखेरि भनेको तपाईँको यतापट्टि लानुपर्ने हो हजुर तर अब त्यो बच्चा यस्तो अब पानी त्यतिर अलिक ठुलो पनि थियो निकालेर हाल्नुपर्ने हो यहीँबाट छोडेको कि जस्तो शङ्खा सबैले गरे यही ल्याएर थपक्कै राख्यो कसैले कसैले थपक्कै राख्यो उयो बाँधमा हजुर बाँधदेखि उतापट्टि एउटा चौरी छ नि हजुर सानो सम्म भरेको चौरी हजुर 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 यहाँबाट चाहिँ छोडेको हो कि भन्ने कुरो चाहिँ हामीले ए त्यहाँ ल्याएर सर्लक राखिदियो सर्लक राखेको छ किनभने माथिबाट आएको त छल्ले न उतापट्टि भित्तामा लानु पर्ने हजुर न यतापट्टि भित्तामा ल्याउनु पर्ने तर बिचमा ल्याएको छ क्या बिचमा ल्याएर खुत्रोको राखेको छ त्यस्तो अवस्था हेर्दा त जस्तो त्यो बच्चाको सब राखेको होइन सबको प्रकृति हेर्दा त बच्चा थपक्कै त्यहाँलाई राखेको जस्तो पनि देखिन्छ केही छैन पानीमा सर्लकै हालिदिएको बुवालाई कस्तो लाग्छ कसैले चाहिँ यो अब यहीँ बच्चा ल्याएर फाल्नु भनेको यो धेरै टाढाको मान्छेले त पक्कै ल्याएर फालेन होला होइन टाढाको मान्छेले ल्याएर फ्याएको होइन नि हामीले अब त्यहाँ त्यतिखेर अब प्रशासनले सबै आएको थिएँ उनीहरूले पनि अब सबै अब यहाँ बुझे हजुर देखे हजुर होइन हजुर त्यसले गर्दाखेरि अब टाढाबाट चाहिँ ल्याएको होइन नि भन्ने शङ्खा कसैले यहीँ नजिकैबाट ल्याएर प्रशासन आइन्जेलसम्म हामीले त्यो छुन पनि दिएनौँ ए छुनु भएन हामीले छैन यहीँबाट मात्रै हेरेको हामीले हेऱ्यौँ हल्ला फल्ला भयो यो बच्चा यहाँ ल्याएर ला कसले फालेछ नि भगवान् भनेर भन्दाखेरि अनि त्यसरी खोजी गर्दाखेरि भने हामीले यो लास यो बच्चालाई नछौँ पुलिस प्रशासनलाई बोलाएर चाहिँ हामीले जिम्मा दिएपछि चाहिँ अनि पुलिस प्रशासनले यहाँ बाहिर निकाल्दाखेरि चाहिँ मसँग त्यसको फोटो छ अलग्गै मैले खिचेको दुईवटा फोटो छ हजुर खोलामा पर तेर्सो भएको त्यो फोटोहरू छ हजुर पुलिस प्रशासनले यो चोरीमा ल्याएर बोरामा राख्दाखेरि चाहिँ एउटा मैले टाङमुनिबाट एउटा फोटो खिचेको छु एउटा फोटो खिच्नु भएको छ ए तपाईँ त्यो फोटो देखाउन सक्नुहुन्छ छ तपाईँसँग छ मैले डिलिट पनि गरेको छुइनँ मैले कति यसलाई इटरीमा पनि मैले देखाएँ यस्तो यस्तो भयो दर्शकवृन्द हामी अहिले यो झापाको मेचीनगर नगरपालिका इँटाभट्टा भन्दा केही अगाडि पालिया पुलदेखि मुनि छौँ यो ठाउँमा एकजना बच्चालाई ल्याएर यही खोलामा फालिएको थियो केही दिन अगाडि मैले पहिले पनि एउटा भिडियो तयार गरेको थिएँ यो अनुसन्धानको लागि केही अलिकति सहज होस् अथवा उहाँहरूलाई पनि अलिकति केही सहज होस् भन्ने हिसाबले र यहाँ म फेरि यही ठाउँमा आइपुगेको छु र अहिले मैले गाउँलेहरूसँग कुराकानी गरिरहेको छु यहाँको स्थानीयवासीसँग कुरा गरिरहेको छु घटना एकदमै शङ्कास्पद छ दर्शक भयो किन अहिलेसम्म अनुसन्धान भएन भन्ने उहाँहरूको माग छ जमिनेहरूको बच्चा ल्याएर फ्याँकेको छ देखियो हजुर अब यसमा अब भन्नु प्रशासनले चाँडोभन्दा चाँडो अपराधीहरूलाई यसलाई चाहिँ ल्याएर झुन्याएर मार्नुपर्छ यसलाई त्यस्तै गरेर त्यस्तो बच्चा महिना पुगेको बच्चा हो फेरि महिना पुगेको बच्चा यत्रो बच्चा ल्याएर अब त्यसरी कसरी अब फ्याँके कहाँबाट आयो अब बिहान यहाँ नानीहरू देखेर अनि भन्दाखेरि हाम्रो पनि घर हो वरिपरि हो बुवाले कति बेला देख्नुभयो हामीले त्यो सबै त्यस्तै होला छ साढे छ बजी देखियो आउँदाखेरि बच्चा कस्तो पो थियो अवस्था त बच्चा अवस्था तपाईँको घोप्टो परेर कोल्टे कोल्टे भएर टाउको उता पूर्वपट्टि फर्केर चाहिँ तिर्सेको थियो नानी त्यस्तो अवस्थामा त्यस्तो अवस्थामा चाहिँ नजिकै नै यही यही ठाउँमा हजुर हजुर उत्यो सेतो उयो बगेट एउटा बाटा छ नि हजुर हजुर हो त्यो ढुङ्गामा चाहिँ कस्तो तेर्सो भएर चाहिँ बसेको भनेपछि त्यो बच्चा बगाएर ल्याए जस्तो पनि देखिएन होइन बगाएर माथि ल्याउँदाखेरि भनेको तपाईँको यतापट्टि लानुपर्ने हो हजुर तर अब त्यो बच्चा यस्तो अब पानी त्यतिखेर अलिक ठुलो पनि थियो निकालेर हाल्नुपर्ने हो यहीँबाट छोडेको कि जस्तो शङ्खा सबैले गरे यही ल्याएर थपक्कै राख्यो कसैले कसैले उयो बाँधमा हजुर बाँधदेखि उतापट्टि एउटा चौरी छ नि हजुर सानो सम्म भरेको चौरी हजुर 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 यहाँबाट चाहिँ छोडेको हो कि भन्ने कुरो चाहिँ हामीले ए त्यहाँ ल्याएर सर्लक राखिदियो सर्लक राखेको छ किनभने माथिबाट आएको त छल्ले न उतापट्टि भित्तामा लानु पर्ने हजुर न यतापट्टि भित्तामा ल्याउनु पर्ने तर बिचमा ल्याएको छ क्या बिचमा ल्याएर खुत्रोको राखेको त्यस्तो अवस्था हेर्दा त जस्तो त्यो बच्चाको सब राखेको होइन सबको प्रकृति हेर्दा त बच्चा थपक्कै त्यहाँलाई राखेको जस्तो पनि देखिन्छ केही छैन पानीमा सर्लकै हालिदिएको बुवालाई कस्तो लाग्छ कसैले चाहिँ यो
अब यी बच्चा लिएर फाल्नु भनेको यो धेरै टाढाको मान्छेले त पक्कै ल्याएर फालेन होला होइन टाढाको मान्छेले ल्याएर फ्याएको होइन नि हामीले अब त्यहाँ त्यतिखेर अब प्रशासनले सबै आएको थिएँ उनीहरूले पनि अब सबै अब यहाँ बुझे हजुर देखे हजुर होइन हजुर त्यसले गर्दाखेरि अब टाढाबाट चाहिँ ल्याएको होइन नि भन्ने शङ्का कसैले यी नजिकैबाट ल्याएर प्रशासन आइन्जेलसम्म हामीले त्यो छुन पनि दिएनौँ ए छुनु भएन हामीले यहीँबाट मात्रै हेरेको हामी हेऱ्यौँ हल्ला फल्ला भयो यो बच्चा यहाँ ल्याएर ला कसले फालेछ नि भगवान् भनेर भन्दाखेरि अनि त्यसरी खोजी गर्दाखेरि भरे हामीले यो लास यो बच्चालाई नछौँ पुलिस प्रशासनलाई बोलाएर चाहिँ हामीले जिम्मा दिएपछि चाहिँ अनि पुलिस प्रशासनले यहाँ बाहिर निकाल्दाखेरि चाहिँ मसँग त्यसको फोटो छ अलग्गै मैले खिचेको दुईवटा फोटो छ हजुर खोलामा पर तेर्सो भएको त्यो फोटोहरू छ हजुर पुलिस प्रशासनले यो चोरीमा ल्याएर बोरामा राख्दाखेरि चाहिँ एउटा मैले टाङ्गुनीबाट एउटा फोटो खिचेको छु एउटा फोटो खिच्नु भएको छ ए तपाईँ त्यो फोटो देखाउन सक्नुहुन्छ सक्छ छ तपाईँसँग छ मैले डिलिट पनि गरेको छुइनँ मैले कतिजनालाई इटरीमा पनि मैले देखाएँ त्यस्तो भयो दर्शकबिन हामी अहिले यो झापाको मेचीनगर नगरपालिका इँटाभट्टाभन्दा केही अगाडि पालिया पुलदेखि मुनि छौँ यो ठाउँमा एकजना बच्चालाई ल्याएर यही खोलामा फालिएको थियो केही दिन अगाडि मैले पहिले पनि एउटा भिडियो तयार गरेको थिएँ यो अनुसन्धानको लागि केही अलिकति सहज होस् अथवा उहाँहरूलाई पनि अलिकति केही सहज होस् भन्ने हिसाबले र यहाँ म फेरि यही ठाउँमा आइपुगेको छु र अहिले मैले गाउँलेहरूसँग कुराकानी गरिरहेको छु यहाँको स्थानीयवासीसँग कुरा गरिरहेको छु घटना एकदमै शङ्कास्पद छ दर्शकबिन किन अहिलेसम्म अनुसन्धान भएन भन्ने उहाँहरूको माग छ